हेलो दर्शक नमस्ते सम्पूर्णलाई रात्रिकालीन अवरोध गर्न चाहन्छु। हेलो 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 आज फेरि म आएको छु तपाईँहरूको सामान्य। आज म तपाईँहरूलाई छोटो एकदमै यो गीत एकदमै चलेको छ होइन, जहाँ होइन संसारभरि चलेको छ यो तिमी रोएको पल तिमीलाई हँसाउनु नसक होला, साँच्चीकै होला। यो एकदमै मनपर्छ। पहिलादेखि नै म गुनगुनाउँदै आएको थिएँ र आज पनि गुनगुनाउँदैछु र भोलि पनि गुनगुनाइराख्नेछु है। र सर्वप्रथम त मेरो लाइफमा जोडिरहनुहुने सम्पूर्ण मेरो आफन्तजनहरू र मेरो फेसमा आबद्ध रहिरहने सम्पूर्ण फेसबुक मित्रहरूलाई नमस्कार अनि न्यानो अभिवादन गर्न चाहन्छु, टक्राउन चाहन्छु। जहाँसम्म लाग्छ तपाईँहरूले इन्जोय लिन सक्नुहुनेछ, इन्जोयमेन्ट गर्नु सक्नुहुनेछ, मलाई आशा छ र विषयमा गरेको छु। योभन्दा अगाडि म एकदमै व्यस्तता मेरो आफ्नो कार्य मेरो एकदमै ड्युटीको कारणले म तपाईँहरूलाई लाइभसँग जोडेर तपाईँहरूलाई मनोरञ्जन दिन सकिरहेको थिएन। त्यसको लागि आइम सो सरी। म एकदमै दुःखी थिएँ त्यति बेला, म तपाईँहरूसँग लाइभ वितरणमा जोड्न सकिनँ। यो बेला म यो ट्र्याक तपाईँहरूलाई छोडिदिँदै तपाईँहरूले इन्जोय गर्न सक्नुहुनेछ। गल्ती कमजोरहरूलाई औँल्याइदिनु होला भन्न चाहन्छु। हेलो स्वीकार्नुहोस् यसै गीतबाट। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगैमा रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगैमा मरिदिन सक्छु। तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै मनको माया पो हुन्छ मन गरी। मनको आँखा खोल्ने मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारे। हुन्छ र मनको माया धनी, मनको माया पो हुन्छ मन गरी। मनको आँखा खोल्ने मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारे। परेको पल तिमीलाई उठाउन नसकुला, तर तिमी सँगैमा रोजिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगैमा
जीवनको हरेक पलहरूमा सँगै सँगै रहनुपर्छ। ओ कहाँ हुन्छ र सर्जित मात्र हार पनि त सहनुपर्छ। जीवनको हरेक पलहरूमा सँगै सँगै रहनुपर्छ। तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमी सँगै म हारिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने तिमी मलाई आफ्नै ठान। तिमी सुनको महल छैन होला धनी म होइन होला न पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। हो म त तिमीसँग नै। थ्याङ्क यू सबैजनाले पक्कै पनि मेरो गीतलाई सुनेर साथ दिनुभएको होला र एकदमै मलाई एकदमै प्राउड फिल भइरहेको छ। तपाईँहरू यहाँ लाइभमा आएर जोडिनु भएको छ मेरो लाइफमा है। एकदमै एकदमै म एकदमै खुसी छु कि मेरो खुसीको कुनै पनि सीमा छैन भन्नुपर्छ। र जति पनि मेरो फेसबुकमा रहनुहुने सम्पूर्णलाई एकदमै थ्याङ्क यू सो मच यहाँ मेरो लाइभमा आएर साथ दिनुभएको छ र एकदमै खुसी लागेको छ। म एकदमै अझै पनि गाउँछु कि भन्ने एउटा जोस र एउटा हिम्मतका साथ एकदमै मलाई ऊर्जा भइरहेको छ है। फेरि पनि तपाईँहरूलाई एउटा ट्र्याकमा एकदमै सकि नसके भए पनि म तपाईँहरूलाई ट्र्याकमा मनोरञ्जन दिन चाहन्छु र जहाँसम्म लाग्छ तपाईँहरूले यो मेरो ट्र्याकलाई मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ एकदमै आशा लिएको छु। र अब ढिलो नगर्दै तपाईँहरूलाई फेरि एउटा ट्र्याकमा पुऱ्याउन चाहन्छु है। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे। मेरो विश्वास हेर्यो अरे। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। पलको बिछललाई सहन सकेनौ हो केही पलको बिछललाई सहन सकेनौ। मेरो माया सम्झेर रहन सकेनौ। समयको खेलहारी आफै चल्न थाले त्यहाँ तिम्रै आफ्नै सुर। तिमीले माया मर्यो अरे मेरो साहस हेर्यो अरे। यो हल्ला छ तिमीले, यो
हल्ला छ तिमीले अर्कैलाई हेऱ्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेऱ्यो अरे पलको बिछोडलाई सहन सकेनौ हो केही पलको बिछोडलाई सहन सकेनौ मेरो माया सम्झेर रहन सकेनौ को खेल हारी भए थिए म त दूर आँखी चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर तिमीले माया मर्यो अरे मेरो चाहस्यो अरे कैलाई हेऱ्यो अरे la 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 hey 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 थ्याङ्क यू सबैजनाले मन पराइदिनु भएको छ एकदमै खुसी लागिरहेको छ कि एकदमै मन पराइदिनु भयो कि जस्तो लागिरहेको छ अब फेरि पनि तपाईँहरूलाई मनोरञ्जनतर्फ फेरि पनि लाग्दैछु यसरी तपाईँहरूले मलाई मन पराइदिनुहुन्छ एकदमै भुलेको यसको अन्तरालहरू एकदमै भुलेको अवस्था है तिमी भए यो सब एकछिन अर्को ट्र्याकमा गर्छु राजेश राई नेपालकै सबभन्दा किङ राइस किङले गाउनु भएको एकदमै मायाले दिएको चिनो फाल्यो कि राख्यो एकदमै सुपर हिट एकदमै तपाईँहरूले फेरि पनि मनोरञ्जन दिन सक्नुहुनेछ ओके लेट्स गो गल्ती भएमा सुधारिदिनु होला स्वीकार्नु होला भन्न चाहन्छु मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मैले दिने माया मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो जस्ताको जस्तै बनाउन सक्यो भने अलिकति गाउनु चाहिँ एकदमै तत्परी रहनेछ अगाडि पनि बढिरहेको छु
भुल भयो कि तिम्रो मन दुखाए जानेमा भुल भयो कि तिम्रो मन दुखाए जिन्दगीको यो मनमा मेरो विश्वास तोड्यो कि मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो जोकर जोकर अगाडि सम्झेकै छ यो मनले तिमीलाई तिमीले भुलिदिने सम्झेकै छ यो मनले तिमीलाई तिमीले भुलिदिने भेट्दा पनि नभुली गयो सर्वैले सर्क्यो कि मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो मैले दिने माया के अन्तै साह्रो अन्तै साह्रो मैले मायाले दिएको चिनो हाल्यो कि राख्यो ओके सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु है त त्यतिकै मैले राम्रो तरिकाले गाउन सकिनँ तै पनि म तपाईँहरूलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो लाइफलाई हेरेर साथ दिनुभएकोमा मेरो लाइफमा आएर सबैजनाले आफ्नो अमूल्य समय खेर फालेर चाहिँ मेरो लाइफमा जोडिनु भयो त्यसको लागि तपाईँहरूको उपस्थितिलाई तपाईँहरूको मायालाई म एकदमै सङ्घाल्ने छु एकदमै म एकदमै हर्ष मेरो मनमा कुनै पनि एकदमै त्यस्तो छैन कि है खुसीहरू मैले एकदमै पाइरहेको छु सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त ओके म बिना ट्र्याकबाट मेरो आफ्नै गीत कम्पोजर चाहिँ मोहन सरले गर्नुभएको छ त्यसमा चाहिँ मैले गाएको छु र मसँग गाउनुहुने अनुपम राई मलाई साथ दिनुभएको छ उहाँलाई पनि धेरै धेरै मनबाट मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँले मलाई एकदमै आवाजमा साथ दिनुभएको छ र म एकदमै प्राउड छु म मेरो फर्स्ट एल्बम तपाईँहरूलाई कुनै बेला ट्र्याकमा तपाईँहरूलाई सुनाउने छु आज म बिना ट्र्याकबाट तपाईँहरूलाई सुनाउने छु र जहाँसम्म लाग्छ तपाईँहरूले मन पराइदिनु हुनेछ है त गीतको बोल छ तिमीलाई हेरेरै हगाउँदिन म भन्ने छ है एकदमै साँच्चीकै हो जति हेरे पनि हगाउँदिन होइन आफ्नो मायालाई हेर्नुको मजा अर्कै लाग्छ एकदमै रमाउनुको मजा अर्कै लाग्छ होइन आफ्नो मान्छे होइन आफ्नो मनभित्रको मान्छेलाई एकैछिन म यो गीतलाई चाहिँ हल्का गुनगुनाउन चाहन्छु सुनिदिनु होला है त तिम्रो साथ छोडेर पराईको हात समाउँदिन म तिम्रो साथ छोडेर पराईको हात समाउँदिन म
दिनमा तिमीलाई हेरेरे अगाउदिनमा तिम्रो रूप तिम्रो भैस सुन्दर सुकुमारी तिम्रो रूप तिम्रो भैस सुन्दर सुकुमारी बगैँचाको माली हुमा तिमी फुलबारी बगैँचाको माली हुमा तिमी फुलबारी तिम्रो साथ छोडेर पराईको हात समाउँदिनमा तिमीलाई हेरेरे अगाउदिनमा तिमीलाई हेरेरे अगाउदिनमा ओके अनि जसमा अनुपम राईजीले मलाई साथ दिनुभएको छ उहाँको अन्तरा मैले पनि गाउन चाहन्छु तिमी भाग्य तिमी खुसी मेरो जिन्दगानी तिमी भाग्य तिमी खुसी मेरो जिन्दगानी तिमी नै हो सारा संसार दुई आँखाको नानी तिमी नै हो सारा संसार दुई आँखाको नानी तिम्रो साथ छोडेर अर्को घरबार बसाउँदिनमा तिमीलाई हेरेरे अगाउदिनमा तिमीलाई हेरेरे अगाउदिनमा ओके थ्याङ्क यू सो मच सबैजनालाई सालको पत्ता परी होनी एभरै नहुनेछ मनको पीडा तिमीलाई नदिए नि भन्छ तिम्रो माया कति छ कति एकदमै रमाइलो लाग्यो सालको पालो कति छ कति कति छ कति यो शब्द चाहिँ अलिकति भर्खर मात्र सुनिरहेको छ त्यसको लागि अर्कोमा गाउनु फुल फुलेर मायाले गयो ओइ झुमा यसमा चाहिँ नाच्नुपर्छ है हुन्छ दाइ आई एम बी रेडी ओके म गाउँछु तपाईँ नाच्ने हुन्छ दाइ हातमा चुरा गर्दैन कान्छी तिमीलाई अधुर
सबैतिर सबैतिर खुसी नै खुसी जहाँ देखेँ खुसी नै खुसी रूपले होस पानी हरायो आँखै मर्ने जोस पानी हरायो फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो होस पानी हरायो आँखै मार्ने जोस पानी हरायो फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो Okay now सबैजनालाई मेरो नमस्कार सबैसँग गर्छु नि चमत्कार पहिले पनि मेरो टोली बुझेन छिटो अब आउँछ यो रोल्पाली छिटो पन्छे बाजा हाले सिकन किन चञ्चल चञ्चल भइहाल्छ मन किन फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो भइहाल्छ मन किन फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो चोला भरेपछि फेसबुकमा एकाउन्ट चाहिँ के होला रूपले मेरो मन जलायो बिहे गर्ने रहर पलायो फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो जोस पानी हरायो बिहे गर्ने होस पानी हरायो फुलेर पहेँलै भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो फुलेर पहेँलै भयो आधी जोबन आजकलमै गयो आधी जोबन मायालाई भयो जता पनि मेरो माया कहिले पनि हुँदैन काम छाया ओके सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु एकदमै थाकेको अवस्था है यो यहाँनिर चाहिँ ओके अब चाहिँ विश्राम लिनुपर्छ किनभने मेरो मैले चाहिँ अब अलिकति ट्र्याकहरू चाहिँ धेरै बिगारेको छु
केही सुधार्नुपर्ने कुराहरू चाहिँ देखिरहेको छ। सो त्यसको लागि चाहिँ म एकदमै प्र्याक्टिस चाहिँ जारी नै रहनेछ होइन, मेरो प्र्याक्टिस चाहिँ एकदमै निरन्तर रहनेछ। पछिल्लो समय तपाईँहरूलाई एकदमै योभन्दा पनि एकदमै बेटर तरिकाले है, एकदमै राम्रो तरिकाले तपाईँहरूलाई एकदमै मजाले सुनाउनेछु। आशा लिनुहोस् र आशा गर्नुहोस्, तपाईँहरूको आशालाई कहिले पनि निराशा पार्ने छैन। र अर्को कुरो एकदमै म पनि एकदमै के अरे चञ्चल स्वभावको छु, एकदमै गीत गाउँ जस्तो लाग्ने क्या, एकदमै हिमाल तराई पहाड होइन, जहाँसम्म एकदमै मलाई पनि एकदमै गीतले एकदमै छोएको जस्तो लाग्यो है। किन भन्दाखेरि म पहिला सानो हुँदाखेरि चाहिँ म एकदमै गाउँथेँ होइन, एकदमै स्कुलमा जाने बेला चाहिँ एकदमै मेरो सरले भन्नुभएको थियो होइन, प्रदीप एउटा गीत गाइदिनु न भन्नुभयो। अनि म चाहिँ पहिलादेखि नै अलिकति गाउँथेँ। त्यही बेला चाहिँ मैले स्कुलमा चाहिँ त्यति बेला 7मा पढिरहेको थिएँ, 7 क्लासको थियो त्यति बेला, म्याथको चाहिँ पिरियड थियो त्यति बेला चाहिँ होइन। त्यति बेला चाहिँ मैले एकदमै गाएँ कि एउटा त्यस्तो लोकदोहोरी चाहिँ गाएँ होइन। कुन गीत लोकदोहोरी गाएँ भने के भन्छ यो झिमझिम सानो नजिम्का परेली बुटुकै हुन्छु म भन्ने गीतमा चाहिँ मैले एकदमै गाएँ होइन, एकदमै गुनगुनाएँ पनि। र सरले पनि मलाई प्रशंसा गर्दै हुनुहुन्थ्यो, भोलि एकदमै यसरी नै गायो भने, यसरी नै गाउँदै गयो भने जस राम्रो हुनेछ, एकदमै तिम्रो भोइस, तिम्रो क्वालिटी, तिम्रो एउटा जुन गाउने एउटा भोइस होइन एकदमै राम्रो छ भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ मेरो एकदमै भोइस एकदमै तिखो टाइपको थियो। अहिले चाहिँ अब बुढो नै भए नै भन्नुपर्छ होइन, अहिले चाहिँ घोक्रो टाइपको छ है, एकदमै पुरा ढुङ्गामा त्यो के भन्छ त्यो के हालेको जस्तो हुन्छ नि, त्यो बजाएको जस्तो क्या। तर अहिले चाहिँ एकदमै खुसी लाग्छ कि म अहिलेसम्म हरेक कुराहरूमा एकदमै जस हरेक कुराहरूलाई चाहिँ मैले नजिकदेखि नै निहाल्ने गरेको छु होइन। अब म पनि अब गायक त होइन के होइन, थोरै अब तपाईँहरूलाई सुनाउने मात्र है, इन्जोयमेन्ट भन्नुपर्छ होइन। तर एकदमै खुसी लाग्छ तपाईँहरूसँग यसरी लाइभ कार्यक्रममा अथवा स्टेजमा गाउन नसके पनि, गाउन नपाए पनि, चान्स नमिले पनि तपाईँहरूलाई लाइभमा चाहिँ म तपाईँहरूलाई दिन होइन, एभ्री टाइम चाहिँ तपाईँहरूलाई एभ्री टाइम चाहिँ नभनौँ होइन, अब हप्तामा चाहिँ 1 विकमा चाहिँ अब एकचोटि चाहिँ म मेरो लाइभलाई हेर्न सक्नुहुनेछ होइन। फेरि यसो पनि गुनासो पनि नगर्नु होला कि लाइभमा आएर यस्तो त्यस्तो अब यस्तो खालको गीत गाउनुहुन्छ, एक्टिट्युड यस्तो देखाउनुहुन्छ भनेर कहिले पनि नसोच्नु होला। किनभने तपाईँहरूको आफ्नो इच्छा हो, इच्छा चाहनालाई कहिले पनि कसैले पनि रोक्दैन होइन, कसैले पनि के अरे छेकिँदैन। त्यो आफ्नो इच्छा कला होइन, त्यो एउटा भनौँ एउटा मनभित्रदेखि नै एकदमै उर्लिरहेको चाहिँ त्यो एउटा भनौँ न एउटा एउटा कलालाई एकदमै बाहिर प्रदर्शन गर्नुपर्छ। म पनि यो चाहन्छु कि अबको 2-3 वर्षपछि अब स्ट्रगल गरेपछि होइन, सङ्घर्ष मेरो अहिले चाहिँ चलिरहेको छ। अब केही फ्युचर प्लानिङ छ, त्यो फ्युचर प्लानिङमा चाहिँ म सक्सेस भएदेखि म एकदमै म्युजिक क्षेत्रमा अगाडि बढ्ने थिएँ। र एकदमै मसँग एकदमै रियाजको कम छ, मेरो एउटा क्लासको अभाव छ, क्लास लिन नसके पनि म तपाईँहरूलाई यसरी नै गाएर यसरी गुनगुनाउने छु, आशा ल्याउनु होला। र योभन्दा पछि फेरि पनि गीत गाउनेछु ट्र्याकमा है त। अब अर्को के भन्छ, अर्को हप्ता चाहिँ म मेरो आफ्नै गीतको ट्र्याक लिएर चाहिँ तपाईँहरूलाई सुनाउनेछु, आशा गर्नु होला। र सबैजनाले सेयर गरिदिनु होला, मन पराउनु भयो भने चाहिँ सेयर गरिदिनु होला, लाइक एन्ड कमेन्ट चाहिँ गरिदिनु होला। यो चाहिँ सब्सक्राइब चाहिँ होइन, किनभने यो पुरै फेसबुक लाइभमा छ। अब युट्युबमा चाहिँ मेरो नाम सर्च गरेर प्रदीप मगर सर्च गरेर त्यहाँ मेरो गीत सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई मन पर्यो भने डाउनलोड पनि गरिदिनु होला र सल्लाह सुझाव पनि कमेन्टहरू प्रतिक्रियाहरू दिइराख्नु होला भन्न चाहन्छु। र अहिलेको विषयमा म धेरै नै बोले जस्तो लाग्यो है, धेरै नै तपाईँहरूलाई दिएको जस्तो लाग्यो होला होइन, तपाईँहरूले अन्य सुझाउ होला। तपाईँहरूले
यो आउँदै त्यो आउँदै होइन यसको त कामै छैन उसको त कामै छैन यो लाइफमा आइरहेको छ भनेर त्यस्तो कहिले पनि ठिक नहुनु होला है त्यो पोजिटिभ रूपले सोचिदिनु होला मलाई पनि है र तपाईँहरूलाई पनि पोजिटिभली नै सोच्ने छु 100% पोजिटिभ सोचेर म तपाईँहरूको माया साथ एकदमै सबै पाउनेछु होइन एकदमै आशा गर्नुहोस् तपाईँहरूको निराशालाई कहिले पनि म एकदमै अप्रो राख्न दिँदैन किनभने तपाईँहरूको अगाडि म छु तपाईँहरूको माया सपोर्ट एकदमै स्नेह भयो भने म भोलिको दिनहरूमा के गर्न सक्छु है त्यतिसम्म चाहिँ म गर्न सक्छु तपाईँहरूलाई राम्रो आवाजमा दिन नसके पनि मेरो एउटा अरिजिनल भनौँ न अरिजिनल चाहिँ भोइसमा तपाईँहरूलाई फेरि सुनाउनेछु सुनाइराख्नेछु भन्न चाहन्छु ओके लेट्स गो एउटा म तपाईँहरूलाई एउटा गीत गाउन चाहन्छु आधुनिक टाइपको है त कुन गीत गाइदिनु ओके कुन गीत गाउँ आधुनिक गीत नै मनपर्छ होला तपाईँहरूलाई होइन ओके आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म आफैले रोपेको फुल आफै बाँच्न कहाँ सक्छु र म मोटु हो तिमी मेरो तिमी बिना बाँच्न कहाँ सक्छु र म बाँच्न कहाँ सक्छु र म आफैले रोपेको फुल आफै तिमीलाई ठेस लागे मोटु मेरो दुख्छ तिमीलाई ठेस लागे मोटु मेरो दुख्छ तिमी खुसी बना त्यति भए पुग्छ माया त्यो छैन साँझ तिम्रो जाँच्न कहाँ सक्छु र म जाँच्न कहाँ सक्छु र म आफैले रोपेको फुल आफै रगत जस्तै तिमी बग्छौ अङ्ग रगत जस्तै तिमी बग्छौ अङ्ग रगत जस्तै तिमी बग्छ अङ्ग तिमी सँगै जिउने मर्ने सँगै जिउने मर्ने मन छ तिमीसँग मन छ तिमीसँग माया सिसाजे चकेर मन फुटे गाँस्न कहाँ सक्छु र म गाँस्न कहाँ सक्छु र म आफैले रोपेको फुल आफै ओके थ्याङ्क यू सो मच ओके म अबको मेरो निर्धारित समय यहाँनिर गइसकेको छ बितिसकेको छ अबको विषयमा म तपाईँहरूको विषयमा तपाईँहरूको माझ बिराउन अनुमति माग्दै आजको दिन तपाईँहरूको आजको रात तपाईँहरूको शुभारम्भ होस् मिठो निद्रा होस् कतै यात्रामा जाँदै हुनुहुन्छ भने एकदमै तपाईँहरूको यात्रा शुभमय होस् र एकदमै खुसी छु एकदमै तपाईँहरूको माया पाएको छु तपाईँहरूको एउटा स्नेह पाएको छु प्लिज लाइक एन्ड कमेन्ट चाहिँ गर्न नभुल्नु होला होइन किनभने लाइक कमेन्ट गर्दैमा कसैको केही पनि जाँदैन होइन किनभने म मेरो त्रुटिहरू मेरो गल्ती कमी कमजोरहरूलाई म आफै अँगाउनेछु आफैले फिल गर्नेछु होइन भोलिको दिनहरूमा अझै पनि राम्रो प्रतिक्रिया पाउनेछु राम्रो अझै पनि सुधार्नेछु भन्ने मलाई आशा छ र त्यसो गरेको छु यसरी मलाई माया गरिदिनु होला
तपाईँहरूले साथ दिनुहुन्छ भने म केही न केही त्यो क्षेत्रमा जान चाहन्छु, त्यो क्षेत्रमा पुग्न सक्छु कि भन्ने एउटा मैले एउटा उ गरेको छु है त। अब चाहिँ म बिराउने बाजा गर्दै म बिराउन चाहन्छु। हस्त नमस्ते सबैको इच्छा चाहनाहरू सधैँभरि पुरा होस्। तपाईँहरूले आँटेका, तपाईँहरूले सोचेका, तपाईँहरूले मागेका कुराहरू एकदमै सम्पन्न होस्, कहिले पनि अपूर्ण नहोस् भन्दै म यो लाइभलाई यही बिट माग्न चाहन्छु। अर्को नेक्स्ट टाइम म तपाईँहरूलाई फेरि पनि लाइभमा जोड्नेछु यति भन्दै म प्रतिप्रका मगर वान्स अगेन म बिदा हुन चाहन्छु। ओके, गुड नाइट सबैजनालाई। मिस यु, लभ यु, बाई बाई, टेक केयर।